नमस्कार। एबिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत गर्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस विषयमा परीक्षण गर्नका लागि मोरङको धनपाल थान गाउँपालिका 3 स्थित मायागञ्जको सीमा नाकामा हेल्थ डेस्क तथा सहायता केन्द्रको स्थापना गरिएको छ। भारतीय सीमासँग सीमा जोडिएको धनपाल थान गाउँपालिकाद्वारा मायागञ्जको सिमानामा कोरोना भाइरस संक्रमणको शङ्कास्पद व्यक्तिहरूका लागि सहायता केन्द्र सञ्चालन स्थापना गरिएको हो। उक्त हेल्थ डेस्क स्थापनाका लागि धनपाल थान गाउँपालिका अध्यक्ष हरिलाल सिंह, सशस्त्र प्रहरी मायागञ्ज पोस्टका विराज भट्ट, इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक लेखनाथ दाहाल, वडा अध्यक्ष स्थानीय लगायतको उपस्थिति रहेको थियो। भारतमा कोरोना भाइरसको संक्रमण भएको बिरामी भेटिएपछि हेल्थ डेस्क स्थापना गरिएको हरिलाल सिंहले बताए। भारतको नागरिक नेपाल प्रवेश गर्न लागेको बेला कोरोना भाइरस संक्रमित भएको लक्षण देखिए नेपालतर्फ प्रवेशमा रोक लगाउने र नेपाली नागरिकमा त्यस्तो लक्षण भेटिए सम्बन्धित ठाउँमा उपचार गर्नका लागि पठाउने उद्देश्यका साथ हेल्थ डेस्क स्थापना गरिएको समेत उनले बताए। वातावरण संरक्षण तथा हरियाली बढाउने उद्देश्यले मोरङको सलकपुरमा विभिन्न जातका बिरुवाहरू उत्पादन गरी वितरण गरिँदै आएको छ। एक नम्बर प्रदेश सरकारको आर्थिक सहयोगमा सब डिभिजन वन कार्यालय सलकपुरले विभिन्न किसिमका बिरुवाहरू उत्पादन गरी वितरण गर्दै आएको हो। वन क्षेत्र तथा निजी स्तरमा माग भएका अनुसार फलफूल र फूल जातका बिरुवाहरूको सब डिभिजन वन नर्सरीले उत्पादन गरी निशुल्क रूपमा वितरण गर्दै आएको सब डिभिजन वन कार्यालय सलकपुरका प्रमुख लालबहादुर माझीले जानकारी दिए। गत वर्ष 2 लाख विभिन्न तयार पारिएको र यस वर्ष पनि 2 लाख बिरुवा तयार पारी वितरण गर्दै आएको समेत उनले बताए। वितरणका लागि नर्सरीमा सिसौँ, सखुवा, कटहर, करम, धुपी लगायतका बिरुवाहरू तयार पारी सब डिभिजन वन नर्सरी सलकपुरले वितरण गर्दै आएको हो। नर्सरीका लागि प्रदेश सरकारको 20 लाख आर्थिक सहयोगमा हरेक वर्ष 2 लाख बिरुवाहरू तयार पार्दै आएको जनाइएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा कर्मचारीहरूको क्षमता विकास तथा नेतृत्व विकास सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूले प्रदान गर्ने सेवाका विभेद विषयमा नेपाल सरकारका पूर्व तथा वर्तमान उच्च पदस्थ कर्मचारीहरूले तालिम प्रदान गरेका थिए। प्रमुख जिल्ला अधिकारी विजय राज पौडेलले उडाले प्रदान गर्ने सिफारिस तथा पञ्जीकरण सम्बन्धी विषयमा प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले अपराध नियन्त्रणका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम बलकोट प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अधिकृत मनिष मिलन शर्मा अधिकारीले कोरोना भाइरसको अवस्था र बचाउने उपाय सम्बन्धी विषयमा सहजीकरण गरेका थिए। कोरोना भाइरसको संक्रमणको रोकथामका लागि मोरङको रङ्गेली नगरपालिकाले पूर्व तयारी थालेको छ। रङ्गेली नगरपालिकाको दैवी प्रकोप उद्धार समितिको सोमबार आकस्मिक बैठक बसेर 8 बुधे निर्णय गर्दै कोरोना भाइरस नियन्त्रणका लागि तयारी थालेको हो। समितिले रङ्गेली अस्पतालमा 24 घण्टाभित्र 500 को आइसोलेसन वार्ड तयारी गरी सञ्चालनमा ल्याउने सहित भारतीय सीमा नाकासँग जोडिएको आमगाछी र चोप्राहा नाका गरी 8 स्थानमा आवश्यक सामग्रीहरू सहित हेल्प डेस्क राख्ने, नगर स्तरीय घुम्ती टोली राख्ने, जनचेतना जगाउन वडा स्तरीय समिति गठन गर्ने निर्णय गरेको छ। समितिले हेल्प डेस्कहरू र घुम्ती टोलीका लागि आवश्यक स्वास्थ्य कर्मीहरूको अभाव हुन नदिन 1 महिनाका लागि 20 जना स्वास्थ्य कर्मी राख्ने समेत निर्णय गरेको छ। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको विकासका लागि पर्वतको कुष्मा नगरपालिकाको नगर शिक्षा शाखाले 3 दिने नगरपालिकाभित्रका विद्यालयहरूलाई शैक्षिक सूचना व्यवस्थापन प्रणाली तालिम सञ्चालन गरेको छ। तालिम मार्फत विद्यालयहरूको तथ्याङ्क व्यवस्थापन गर्न तालिम सञ्चालन गरिएको हो। विद्यालयको अवस्था, विद्यार्थीको सङ्ख्या, शिक्षक अनुपात तथा विद्यालयले पाउनुपर्ने सेवा सुविधाको पारदर्शिताका लागि पनि तालिम सञ्चालन गरिएको बताइएको छ। सो क्रममा नगर शिक्षा प्रमुख विष्णु प्रसाद तिवारीले प्रत्येक विद्यालयलाई प्रविधि बनाउने र शैक्षिक गुणस्तरमा सुधार ल्याउने उद्देश्यले तालिमको आयोजना गरिएको जानकारी दिए। तालिम सहजकर्ता नगर शिक्षा अधिकृत राजेन्द्र बहादुर छेत्रीले युग र प्रविधि अनुसारको शैक्षिक सिपको विकासका लागि पनि तालिम अपरिहार्य भएको बताए। तालिममा शिक्षकहरूलाई आइसिटी कक्षा तथा विद्यार्थीहरूको कक्षागत विवरण अभिलेख राख्न तथा नगरपालिकाको शिक्षा शाखाको वेबसाइटमा अभिलेखीकरण गर्ने तरिका तथा सफ्टवेयर सञ्चालनको विधिबारे जानकारी गराइएको छ। तालिममा कुष्मा नगर क्षेत्रका संस्थागत र सामुदायिक गरी 81 विद्यालयका शिक्षकहरू सहभागी छन्।
सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित भिमानमा अवस्थित शहीद पार्कमा रहेका तीनजना शहीदहरूको शालिगमा हरेक वर्ष उनीहरूको योगदानको कदर गर्दै माल्यार्पण र मौन धारण गर्ने गरिएको छ। सिन्धुली जिल्लाको वामपन्थी आन्दोलनका शहीद ऋषिराज देवकोटा, दुर्गा सुवेदी र दलबहादुर रजन मगरको शालिगमा सिन्धुली जिल्लाका कम्युनिस्ट नेता तथा कार्यकर्ताहरूले सम्झना स्वरूपमा हरेक वर्ष सम्झना गर्दै आएका हुन्। बीपी राजमार्ग स्थित बर्तिवास सिन्धुली सडक खण्डको भिमानमा पार्कमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले शहीद पार्कमा अवलोकन समेत गर्दै आएका छन्। विमानमा तीनजना शहीदहरूको अर्ध कदको शालिग सहितको पार्क स्थापना गर्नका लागि कमलामाई नगरपालिकाले विगतमै बजेट विनियोजन गरी निर्माण सम्पन्न गरेको थियो। देशमा प्रजातन्त्र र लोकतन्त्र स्थापना गर्ने अभियानमा सिन्धुलीको विमानका ऋषिराज देवकोटा आजाद, दुर्गा सुवेदी र दलबहादुर रजन मगरलाई पञ्चायत कालमा सरकारी पक्षले हत्या गरेको थियो। सुर्तिजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 अनुसार अस्पतालको 100 मिटर दूरी वरपर यस्ता पदार्थको प्रयोग र बिक्री वितरण गर्न पाइँदैन। ऐनले सार्वजनिक स्थानमा चुरोट, बिडी, सिगरेट, तमाखु, सुल्फा, कक्कट, खैनी, गुड्खाको प्रयोग र बिक्री वितरणमा रोक लगाएको छ। कानून राम्रो बनेको भन्दै मुलुकले उपाधि पाइसकेको भए पनि पर्वतमा भने वर्षौंदेखि यही ऐनको खिल्ली उडाइँदै आएको छ। अस्पताल गेटबाटै यस्ता सामग्री निर्बाध रूपमा बिक्री वितरण हुने गरेका छन्। अस्पताल विकास समितिले नै अस्पताल खाताभित्रको जग्गा भाडामा लगाएर निर्बाध सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरण गराउँदै आएको हो। नियन्त्रण गर्ने निकाय नै कमाउ धन्दामा लागेपछि ऐनको कार्यान्वयन पाएको छैन। जिल्ला अस्पताल पर्वतका गेटसँगै जोडेर बनेका दर्जनौ पसलहरूमा दैनिक जसो सुर्ती, खैनी, मदिरा बिक्री वितरण हुने गरेको छ। 2074 माघ 10 गतेको मन्त्री परिषद बैठकले सुर्तीजन्य पदार्थको बजार अनुगमन र नियन्त्रण गर्न सहायक प्रमुख अधिकारी र प्रत्येक स्थानीय तहको प्रशासकीय प्रमुखलाई जिम्मेवारी तोकेको छ। तर जिल्लाको प्रमुख स्वास्थ्य केन्द्रमा नै खुलेआम सुर्ती तथा मदिराको कारोबार हुने गरेको हो। कोरोना भाइरसको विषयलाई लिएर आतंकित नहुन नेपाल औषधि व्यवसाय संघ अर्घाखाँचीले आग्रह गरेको छ। कोरोना भाइरसका विरुद्ध बस्नका लागि आवश्यक औषधि र मास्क पर्याप्त भएको औषधि व्यवसाय संघ अर्घाखाँचीले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। कार्यक्रममा औषधि व्यवसाय संघ प्रदेश 5 का परामर्श सल्लाहकार नारायण पौडेल, निवर्तमान अध्यक्ष लीलामणि ढुङ्गाना लगायतले 3 महिना पुग्ने औषधिको भण्डारण रहेकाले नआत्तिन सबैलाई आग्रह गरेका हुन्। मोरङको रङ्गेलीमा रङ्गेली नगर युवा क्लबले व्यायामशाला अर्थात् जिम सेन्टर सञ्चालन ल्याएको छ। नगरपालिकाभित्र रहेका युवाहरूलाई स्वस्थ राख्ने उद्देश्यले नगर युवा क्लबले रङ्गेलीमै पहिलो पटक अत्याधुनिक मेसिनहरू सहितको जिम सेन्टर सञ्चालनमा ल्याएको हो। क्लबका अध्यक्ष निरज शाहले शरीरलाई व्यायामको माध्यमबाट स्वस्थ र स्फूर्त राख्नका लागि जिम सञ्चालनमा ल्याइएको जानकारी दिए। जिम सेन्टरका लागि नगरपालिकाले 5 लाख सहयोग गरेको छ। क्लबले थप 4 लाख गरी 9 लाख रुपियाँको लागतमा जिम सञ्चालन। नेपाल विद्युत प्राधिकरणले बिना पूर्व सूचना भैरवा बुटवलमा सञ्चालित उद्योगहरूलाई प्रति युनिट 7 रुपियाँ विद्युत महसुल शुल्क वृद्धि गरेपछि रूपन्देहीका 22 उद्योग समस्यामा परेका छन्। ती उद्योगहरू बिना जानकारी विद्युत ट्रक लाइन जडान भएको भन्दै विद्युत शुल्क वृद्धि गरेको भन्दै शुल्क यथावत राख्न माग गर्दै नेपाल विद्युत प्राधिकरण भैरहवा र नयाँ मिल शाखामा धरना दिएका छन्। उद्योगीहरूलाई करिब 2 वर्ष अगाडिदेखि लागू हुने गरी विद्युत प्राधिकरणले पत्रचार गरेपछि उद्योगी समस्यामा परेको भन्दै प्राधिकरण पुगेका हुन्। विद्युत प्राधिकरणले अमुवा शाखामा विद्युत दिनका लागि बुटोल भैरहवा करिडोरको सामान्य लाइनबाट लाइन लैजाँदा समस्या आएको जनाएको छ। उद्योगीले पहिला टङ्क लाइन जडान गर्न भनी उद्योगीले निवेदन दिएकोमा समस्या भएको उसको भनाइ छ। 22 उद्योगले पहिले नियमित 10 रुपियाँ प्रति युनिट विद्युत महसुल बुझाउँदै आएका थिए। तर अहिले तिनै उद्योगलाई बिना कारण 10 रुपियाँ युनिटको विद्युत बापतको रकम बढाएर 17 रुपियाँ युनिट कायम गरी पत्रचार गरिएको छ। सरकारले आधारभूत शिक्षालाई स्थानीय तहमा तहत कायम गरेपछि स्थानीय सरकारहरूले सामुदायिक शिक्षामा गुणस्तर सुधार गर्न अनुगमन र निरीक्षणमा तीव्रता दिएका छन्। पर्वतको मोदी गाउँपालिकाले आफ्नो सेवा क्षेत्रभित्र रहेका 50 विद्यालयहरूको शिक्षालाई गुणस्तर सुधार गराउन अध्यक्ष सहितको टोलीले अनुगमनलाई तीव्रता दिएको हो। 8 वटा वडा रहेको मोदीमा प्रत्येक वडामा स्थानीयको आवश्यकता अनुसारको प्राविधिक शिक्षा सञ्चालन गर्न मेगा आयोजना निर्माणका लागि प्राथमिकदेखि आधारभूत तहको
कक्षा र विद्यालयको पूर्वाधारको अनुगमन गरिएको गाउँपालिका अध्यक्ष प्रेम प्रसाद पौडेलले बताए। सँगै आधारभूत तहको वार्षिक परीक्षा समेत सञ्चालन भइरहेको अवस्थामा विद्यालयको पूर्वाधारको अवस्थाको जानकारी लिन पनि अनुगमन गरिएको गाउँपालिकाका शिक्षा अधिकृत झमप्रसाद गौतमले जानकारी दिए। गौतमले शिक्षक विद्यार्थी अनुपात कायम गराउन पनि जनगाउँपालिका अध्यक्ष सहितको अनुगमन थालिएको बताए। अनुगमनमा शिक्षकहरूको हाजिर अवस्था, विद्यालय सरसफाई तथा विद्यार्थीको शैक्षिक अवस्था पनि हेरिएको थियो। इटहरी उपमहानगरपालिकाको वडा नम्बर 16 अपाङ्ग बाल बालिकाका लागि अपाङ्ग बाल अस्पतालले आफ्नै भवनको निर्माण गरेको छ। सेवामूलक उद्देश्यले सञ्चालन भइरहेको अपाङ्ग बाल अस्पतालको भवन प्रदेश नम्बर 1 मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरे। नेपालमा यस्ता अपाङ्गता भएका बालबालिकाको अन्य अस्पतालले उपचार गर्न अप्ठ्यारो मान्ने अवस्थामा अस्पताल निर्माण भएपछि सहज हुनेछ। यो अस्पतालले भने नेपालभर रहेका अपाङ्ग बालबालिकालाई खोजी उपचार गर्दै आइरहेको अस्पतालका अध्यक्ष दिनेश रसाइलीले बताए। यस अस्पतालका नेपालभर 5 शाखा रहेका छन्, जसको 6 शाखाको रूपमा इटहरीमा सञ्चालन हुँदै आएको छ। नेपालका दुर्गम जिल्लामा यस अस्पतालमा संलग्न कर्मचारीले पीडितको घरमै पुगेर उपचार गराउँदै आएका छन्। मुख्यत विपन्न तथा गरिब परिवारका अपाङ्ग बालबालिकाहरूलाई उनीहरूको घरमै गएर उपचार गराउने र ठिक भएपछि उनीहरूले गर्न सक्ने क्षमताको काम दिएर रोजगारी दिने गरेको छ। घुम्ती कटान गरेर सडक स्तरोन्नति गर्न सिद्धार्थ राजमार्ग अन्तर्गत तामसेन बुटवल सडक खण्ड दैनिक 8 बन्द हुँदै आएको छ। चैत 1 12 गतिसम्म दैनिक सडक बन्द गरेर घुम्ती कटान गर्न सुरु गरिएको हो। घुम्तीका कारण अत्याधिक दुर्घटना भएपछि सडक डिभिजनले घुम्ती काट्ने कामलाई अघि बढाएको हो। जोखिमपूर्ण घुम्ती व्यवस्थापन गर्नका लागि समय तोकेर सडक बन्द गरिएको बताइएको छ। निर्माण व्यवसायको अनुरोधमा पाल्पा जिल्ला प्रशासन कार्यालयमा भएको सरोकारवालाहरूको बैठकले घुम्ती बढाउने काम सहज बनाउन सडक बन्द गरेर काम सुरु गरेको र यात्रुलाई समस्या नपर्ने गरी काम गर्ने र सडक खुल्ने समय तोकेको डिभिजन सडक कार्यालयका प्रमुख मुकुन्द राज अधिकारीले जानकारी दिए। सोक्रममा बिहान 7-9 दिउँसो 12-3 र राति 8-11 सडक बन्द हुनेछ। तोकिएको समय बाहेक अन्य समयमा भने सवारी साधन यथावत रूपमा चल्न दिने जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। घरेलु तथा साना उद्योग विकास समिति अर्घाखाँचीको आयोजनामा सन्धिखर्कको साथी होटेलमा अन्तर्राष्ट्रिय उपभोक्ता दिवस मनाइएको छ। वरिष्ठ घरेलु अधिकृत केशव सुनारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि नेपाल सरकार 5 प्रदेश सदस्य रामजी प्रसाद घिमिरेले उपभोक्ता हितको निम्ति सरकारले कानून बनाएको र त्यसको परिपालनको निम्ति सबै गम्भीर भएर लाग्नुपर्ने बताए। जिल्ला समन्वय समिति प्रमुख पिताम्बर शर्माले उपभोक्ताको समस्या भएको बताउँदै सम्बन्धित सरकारवाला सबै जिम्मेवार र कर्तव्य बोधका साथ लाग्नुपर्ने बताए। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषाल, सहायक प्रमुख जिल्ला अधिकारी विष्णु राज बेलवासे, राजमोका नेता गोविन्द विश्वे, समाजवादी पार्टीका नेता पुष्करनाथ आचार्य, उद्योग वाणिज्य संघका अध्यक्ष युवराज श्रेष्ठ, च्याम्बर अफ कमर्सका अध्यक्ष अशोक कुमार श्रेष्ठ, पत्रकार महासंघका अध्यक्ष हिमले काली समेतले मन्तव्य राखेका थिए। सीताकुण्ड दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रामपुर पाल्पाले पशु आहार बिक्रीको सुरुवात गरेको छ। सहकारीले पशु आहार सँगै बिउ बिजन संकलनको पनि सुरुवात गरेको हो। रामपुर 5 अफिस लाइनमा सन्तुलित पशु आहार बिक्री तथा बिउ बिजन संकलन कक्ष स्थापना गरी पशुहरूको दाना बिक्री सुरु गरेको हो। बिक्री तथा संकलन केन्द्रको शुभारम्भ गर्दै जिल्ला भेटनरी तथा पशु विज्ञ केन्द्र पाल्पाका प्रमुख डाक्टर चन्द्र बहादुर राणाले पशुहरूको दुध तथा मासुका लागि सदाबहार हरियो घाँस सँगै कति आवश्यक पर्ने बताए। उनले बजारमा आएका दाना सबै एउटै गुणस्तर नहुने भएकाले उपयुक्त दाना छनौटका लागि बिक्री केन्द्रले सहजता प्रदान गर्ने बताए। बाजुरा जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिकाको वाईमा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिवार नियोजन सम्बन्धी 1 अभिमुखीकरण तालिमको आयोजना गरिएको छ। UNFPAको सहयोग तथा आटा नेपालको आयोजनामा तालिमको आयोजना गरिएको हो। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिवार नियोजन सम्बन्धी तालिम दिएर गाउँमा रहेका सर्वसाधारणलाई समेत जनचेतना दिने उद्देश्यले तालिमको आयोजना गरिएको आटा नेपालका जिल्ला संयोजक रत्न कायस्थाले बताए। संस्थाकी घुम्ती सेवा प्रदायक प्रमिला बुढा थुकीले महिला स्वयंसेविकाहरूको क्षमता अभिवृद्धिका लागि तालिम दिएको बताइन्। सहभागीहरूलाई प्रमिला बुढा थुकी र सस्मिता परियारले प्रशिक्षण दिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङ र श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री रामेश्वर रायले हुलाकी राजमार्ग निर्माण भएको ढिलाइबारे जानकारी दिएका छन्। दुवै मन्त्री एकसाथ सर्लाही पुगेर राजमार्ग निर्माणको अवलोकन गरेका हुन्। सो क्रममा हुलाकी सडक निर्माण सङ्घर्ष समितिका संयोजक
मैथुर चौधरीले मुआवजा लगायतका समस्या समाधान गर्न माग गर्दै छ बुझे ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै मन्त्री नेम्बाङले हुलाकी राजमार्ग निर्माणमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। अनुगमनका क्रममा राजपा अध्यक्ष मण्डलका नेता महेन्द्र यादव, नेकपा नेता प्रभु शाह, कङ्ग्रेस नेता अमरेश सिंह लगायतको पनि सहभागिता रहेको थियो। युवालाई रोजगारी प्रदान गर्ने स्वदेशी उत्पादनलाई प्राथमिकता दिने उद्देश्यले सञ्चालनमा रहेको ग्रेट बिजनेस मार्ट इटहरीले युवालाई उत्प्रेरणा प्रदान गर्ने उद्देश्यसहित सेमिनारको आयोजना गरेको छ। नेपालमै पाइने जडीबुटीलाई प्रशोधन गरी उत्पादन हुने आयुर्वेदिक उत्पादनलाई बढी प्रयोगमा ल्याउने उद्देश्यले आफ्नै उत्पादनको प्रयोगलाई बढी जोड दिँदै बजार विस्तारमा ग्रेट बिजनेसको लागि परेको ग्रेट बिजनेस प्रालीका सचिव प्रभु खपाङ्गीले बताए। युवालाई व्यक्तित्व विकास तथा नेतृत्व विकासका लागि पनि यो कार्यक्रमको आयोजना गरिएको आयोजक केदार उप्रेतीले बताए। ग्रेट बिजनेस मार्टमा आबद्ध रहेका करिब 100 लिडरहरूलाई व्यावसायिक उत्प्रेरणा सम्बन्धी कार्यक्रम गरिएको हो। ग्रेट बिजनेस मार्टका अध्यक्ष नीलम खड्काको सभापतित्वमा सम्पन्न कार्यक्रममा नेकपा युवा नेता तथा युवा संघका पूर्व उपाध्यक्ष परशुराम बस्नेत, नेपाल आयुर्वेदिक औषधि व्यवसाय संघ प्रदेश नम्बर 1 का सचिव जीपी तिवारी, आयुर्वेदिक स्वास्थ्य कर्मी समाज प्रदेश नम्बर 1 का सचिव महेश थापा, जेसिस पूर्व उपाध्यक्ष मञ्जरी घिमिरे लगायतको उपस्थिति रहेको थियो। प्लास्टिक जन्य पदार्थ नेपालबाट भारत लैजाने क्रममा नेपाल प्रहरीले दुःख दिएको भन्दै पुराना प्लास्टिक व्यवसाय संघ टेकु र चितौन कवाडी व्यवसाय संघले जिल्ला प्रशासन कार्यालय पर्साको ध्यान आकर्षण गराएका छन्। देशभरबाट उत्पन्न हुने फोहोरबाट पुनः प्रयोगमा आउने किसिमको प्लास्टिक जन्य पदार्थको संकलन गरी नेपालभित्र पुनः प्रयोग हुन नसक्ने प्लास्टिक वस्तुलाई पुनः प्रयोगमा ल्याउनका लागि भारत निकासी हुने गरे पनि प्रहरीले दुःख दिने गरेको भन्दै उनीहरूले प्रशासन समक्ष ज्ञापन पत्र बुझाएका हुन्। राजेश आचार्यले बिना कारण प्रहरीले दुःख दिने गरेको भन्दै यसको दीर्घकालीन समाधानका लागि पहल गरिदिन समेत आग्रह गरेका छन्। ज्ञापन पत्र बुझ्दै पर्सा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले नेपालबाट यस्ता वस्तु भारत लैजाने विषयमा देखिएको जटिलताका विषयमा सरकारवालासँग छलफल गरेर समाधान निकाल्ने आश्वासन दिए। ज्ञापन पत्र बुझाउन संघका केन्द्रीय प्रतिनिधि जिल्ला अध्यक्ष इमरान आलम तथा पर्सा 12 लगायतका कवाडी मजदुरहरू पुगेका थिए। अटो रिक्सामा नामक गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। बजाज कम्पनीद्वारा निर्मित अटो रिक्साका आधिकारिक विक्रेता हलेसी ट्रेड लिङ्कका प्रोप्राइटर चुडामणी पौडेलद्वारा रचना गरिएको गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको हो। सोमबार बितामोडी स्थित होटल हेभेनमा एक कार्यक्रमका बीच अग्रज पत्रकार चन्द्र भण्डारीले उक्त म्युजिक भिडियो सार्वजनिक गरेका हुन्। सन्तोष शिवाले गाएको उक्त गीतको म्युजिक भिडियोमा संसारकर्मी रमेश तिवारी र कलाकार वन्दना आचार्यले मोडलिङ गरेका छन्। म्युजिक भिडियोका उत्पादक तथा गीतका रचनाकार चुडामणी पौडेल लामो समयदेखि सङ्गीत सिर्जनामा लागिरहेका सर्जक हुन्। उनले हालसम्म 100 भन्दा बढी गीत रचना गरिसकेका छन्। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष तारामणि सापकोटा, बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराई र उपाध्यक्ष राजु नेउपानेले शुभकामना मन्तव्य राखेका थिए। सर्लाही जिल्लाका सीमा नाकाहरूमा कोरोना विरुद्ध सचेतना नअपनाइएको गुनासो जिल्लावासीले गरेका छन्। खुला नाकाहरूमा कोरोना भाइरस सुरक्षा डेस्क 24 घण्टा राख्नुपर्ने उनीहरूले माग गरेका छन्। नागरिक समाजका महासचिव शिवचन्द्र चौधरीले भने कोरोना भाइरसको प्रकोपबाट बस्न स्थानीय प्रशासनले ठोस कदम चाल्नुपर्ने बताएका छन्। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिकाका उपप्रमुख सबनम मिक्रानी तथा प्रमुख प्रशासकीय अधिकृत होमनाथ सुवेदीले मलङ्गवा नगरपालिकामा खुला सिमाना लगायतका कारण कोरोना भाइरसको संक्रमण हुन सक्ने कुरालाई मध्यनजर गर्दै सुरक्षा डेस्क स्थापना गर्ने लगायतका काम भइरहेको बताइएको छ। प्रचार प्रसारको माध्यमले सचेतनामूलक कार्यक्रमलाई पनि अगाडि बढाइएको बताइएको छ। मोरङको रङ्गेली नगरपालिका 8 रहेको चण्डिका डिस्टिलरीले आफ्ना कामदारहरूलाई मास्क वितरण गरेको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना फैलिएपछि कामदारहरूलाई सुरक्षित रहनका लागि 200 पिस मास्क वितरण गरेको म्यानेजर ओम प्रकाश थापाले बताए। सबै कामदारलाई काम गरिसकेपछि र दैनिक साबुन पानीले हात धुने र सबै स्थानमा साबुनको पानीको व्यवस्था समेत गरिएको थापाले बताए। यदि कुनै कामदारलाई रुगाखोकी ज्वरो आएमा नजिकैको अस्पतालमा स्वास्थ्य परीक्षण समेत गराउन आग्रह समेत गरेका छन्। चण्डिकामा कार्यरत 100 कामदारहरूलाई मास्क वितरण गरिएको हो।
पाल्पा रामपुर नगरपालिका वडा नम्बर 6 ले खेलाडीहरूलाई सम्मान गरेको छ। तेस्रो मेयर कपमा विजयी हासिल गर्ने र प्रतिस्पर्धा गर्ने खेलाडीहरूलाई सम्मान गरेको हो। प्रतियोगीहरूलाई सम्मान गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले खेलमा गरिने खर्च खर्च नभई लगानी भएको बताए। उनले खेलकुदमा गरिने लगानीले युवाहरूलाई व्यावसायिक बन्न उत्प्रेरणा जगाउने बताए। उनले नगरले आवश्यकता अनुसार थप खेलका विधाहरूमा प्रतिस्पर्धा गराउनुका साथै आवश्यक तालिमको व्यवस्था गर्दै गएको बताए। कार्यक्रममा रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम अरियालले थप व्यवसायिक बन्न आग्रह गरे। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथ उपस्थित हुने नै छौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।